प्रिय आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 238औं श्रृंखलामा यहाँहरूलाई स्वागत गर्दछु। म राजेन्द्र मान बज्राचार्य। आज पनि नाम संगीति सुविशुद्ध धर्मठाटो ज्ञान गाथालाई निरन्तरता दिने क्रममा म तपाईहरु समक्ष उपस्थित भइसकेको छु। फेसबुक प्रत्यक्ष प्रसारणमा सराजै 6 बजेदेखि 7 बजेसम्म प्रसारण हुने यस कार्यक्रममा 6 बजेदेखि 6:30 सम्म नेपाली भाषामा र 6:30 देखि 7 बजेसम्म अंग्रेजीमा प्रसारण हुने कुरा यहाँहरुमा विदितै छ। कार्यक्रम नेपाली र अंग्रेजी दुवै कार्यक्रम हेरेर यहाँहरुले अरूलाई पनि जानकारी दिइदिनु हुन म विनम्र अनुरोध गर्दछु। I welcome all my Dhamma friends and followers in 238 episode of Vajrayana Buddhist Education, broadcast live in Facebook. Just after completion, it will upload it to YouTube channel of Rajendra Man Bajracharya as well. Today also from 6 to 6:30 in Nepali language and 6:30 to 7 p.m. in English language, and I'm going to continue Nama Sangiti Subisuddha Dharmathato Jnana Gatha today as well. First of all, I would like to welcome in Nepali version teachings of Vajrayana Buddhist Education. आदरणीय कल्याण मित्रहरू, वज्रयान बौद्ध शिक्षाको आज 238औं श्रृंखलामा प्रवेश गर्दै गर्दाखेरि आज 22औं, 23औं, 24औं र 25औं 22, 23, 24 र 25 परीक्षालाई जानकारी दिने जमर्कोमा रहेको छु र सुविशुद्ध धर्मठाटो ज्ञान गाथाको 22औं मा उल्लेख भएका कुरालाई हामीले मनन गर्ने हो भने विद्याराजो ग्रमन्त्रेषु मन्त्रराजो महाकृत मौसनिसो ड फुटो निसो विश्वदर्शी वियतपति भनेर यो 22औं अध्यायमा उल्लेख भएको छ भने यसलाई यसरी 22औं अध्यायमा उल्लेख गर्नुको तात्पर्य यसले के हामीलाई जानकारी गराउँदछ भनेर भन्दाखेरि उहाँ विद्याको राजा विद्याराज अर्थात विद्याले सम्पन्न व्यक्ति जसलाई मुख्य मन्त्रको मालिक बनेर पनि हामीले चिन्न सकिन्छ र त्यसैले मन्त्रको मालिक भएकोले उहाँलाई हामीले मन्त्र राजा बनेर पनि सम्बोधन गर्न सकिन्छ। वो आदरणीय कल्याण मित्रहरू, यसरी मन्त्र राजा भनेर सम्बोधन गर्ने बेलामा यो बृहत ज्ञानको रूपमा हामीले लिँदाखेरि उहाँलाई सर्वज्ञताको महान व्यक्तित्वको रूपमा पनि हामीले चिन्न सकिन्छ र उहाँको यो सर्वज्ञताको ज्ञानलाई उच्च स्तरको परिचयका साथ हामीले उच्च स्तरको र विद्वानको रूपमा र अद्भुत क्षमता भएको व्यक्तिको रूपमा हामीले विश्वलाई सिनारी दिनाउने एउटा समग्रताको स्वामीको रूपमा पनि लिन सकिन्छ। यसरी यो समग्रताको स्वामी, विश्वको प्रदर्शी अथवा महान व्यक्तिको रूपमा हामीले जब उहाँलाई परिचित गराउँछौं यो बेलामा अझ भन्ने हो भने उहाँ एकजना उत्तमाधिपति, उत्तम, उहाँ भन्दा उत्तम अर्को छैन कि भन्ने आभास हामीलाई प्राप्त हुन्छ। केमा भन्दाखेरि विद्या मन्त्रको क्षेत्रमा मन्त्रोच्चारणको आधारमा विद्या ज्ञान प्राप्त गरेको उहाँलाई हामीले तसर्थ गुह्य महार्थ ज्ञानका आदिपति भनेर पनि हामीले चाहिँ बोध गर्न सक्छौं। गुह्याधिपति मन्त्रको भएको कुरा
हुँदाखेरि उहाँलाई हामीले मा उष्निसको रूपमा छिनारी दिने गर्छौं। महास्निसको रूपमा छिनारी दिने बेलामा हामीले उष्निस भन्दाखेरि शिरमा यो तालुको भागलाई उष्निस भनेर भन्ने गरिन्छ र कोही पनि व्यक्ति मृत्युवरण गर्ने बेलामा वज्रयान बौद्ध परम्परा अनुसार उष्निसको आधारमा उष्निसबाट श्वास प्रश्वास प्रदान गरेर आयु प्रदान गरेर मृतकलाई पनि बोल्न लगाउने एउटा विधि दीक्षाको रूपमा पनि प्रचलित यहाँहरूलाई थाहा छ, जसलाई वाङ भनेर भूत भाषामा भन्ने गरिन्छ र उष्निस चक्र विजयको रूपमा यो चाहिँ हामी वज्रयानीहरूले पूजा गर्ने गर्दछौं। र यसमा उष्निस अर्थात यो तालुको चक्रले माथितिर आकाशभूतलाई दर्शन गरिराखेको हुन्छ र जगत विश्वलाई नै यसले महत्वपूर्ण रूपमा आधिपत्य ज्ञान प्रदान गरिराखेको हुन्छ। यसरी आधिपत्य ज्ञान प्रदान गर्नु भनेको एक प्रकारले अद्भुत ज्ञानको रूपमा हामीले लिन सकिन्छ र यो अद्भुत ज्ञानका मूल वाहक भनेको पत्तारक मञ्जु घोष नै हुन्। पत्तारक मञ्जु घोष अर्थात महामञ्जुश्रीको ज्ञान नै हो र उच्च स्तरीय ज्ञानलाई नै यहाँ प्रतिबिम्बित गर्न खोजिएको, जुन उच्च स्तरीय ज्ञानमा गुह्याधिपतिको रूपमा उत्तमाधिपतिको रूपमा बोध गराएर अग्रसरता दिलाउने प्रयास गरेको हामीले पाउँछौं। अर्थात यसले चाहिँ के महत्वपूर्ण हामीलाई चाहिँ ज्ञान दिन्छ भन्दाखेरि उष्निस चक्रबाट ज्ञान प्रदान गरेर गर्ने भनेको शतअङ्गको ज्ञान हो र शतअङ्गको ज्ञानले यो काल र शरीरका साथै चित्तलाई नै बोध गराउने गर्दछ र चित्तलाई बोध गराउने बेलामा हामीले यो रात दिन नभनिकन महत्वपूर्ण रूपमा अनुत्तर योगका ज्ञानहरू हामीमा प्रज्वलित हुने गर्दछ र यो अनुत्तर योगको ज्ञानको कारणले यसले चाहिँ एउटा आकाशभूतको रूपमा हामीलाई चाहिँ आधिपत्य ज्ञान प्रदान गरेको हुन्छ र यो आधिपत्य ज्ञान भनेको के त भन्दाखेरि आकाशको जुन चाहिँ राहुको चाहिँ प्रतिबिम्बलाई अन्त गरेर सजिलैसँग अगाडि बढ्ने महत्वपूर्ण ज्ञान यसैमा हुने गर्दछ। र यसरी नै जब हामी 23औं पंक्तिमा जान्छौं, सर्वबुद्धात्मको भाव्य जगदानन्द लोचन, सर्वबुद्धात्मको भाग्य जगदानन्द लोचन, विश्वरूपो विधाताय पूज्य माल्यो महाऋषि भनेर उल्लेख गरेको पाउँछौं। यो के भनेको त भन्दाखेरि सम्पूर्ण बुद्ध बोधिसत्वहरूको महत्वपूर्ण चित्तको उत्तम भावलाई, सम्पूर्ण बोधिसत्वहरूको चित्तको महत्वपूर्ण भावलाई नै जगदानन्द लोचन अर्थात जगत संसारलाई, विश्व ब्रह्माण्डलाई हेर्न सकिने लोचन दृश्यको रूपमा लिएको हामीले महसुस गर्न सक्छौं। त्यसैले यसलाई विश्व प्रदर्शनी, विश्वको सम्पूर्ण कुरालाई देख्न सक्ने विधाताको रूपमा हामीले पुज्ने गर्छौं, मान्ने गर्छौं। यो र यसरी विश्वलाई नै पुज्ने र मान्ने व्यक्ति भएकोले नै उहाँलाई पूज्यो मान्ने महर्षि भनेर संज्ञा, सत्कार र सम्मान दिने गरेको हामीले पाउँछौं। ओ आदरणीय कल्याण मित्रहरू, यसरी हामीले यी कुराहरूलाई अगाडि बढाउँदाखेरि
सम्पूर्ण बुद्ध बोधिसत्वहरूको ज्ञान समाहित भएको सर्वज्ञता हासिल गरेको सम्यक सम्बुद्ध तथागत शाक्य सिंहलाई चाहिँ हामीले यही सम्पूर्ण ज्ञानहरूको ज्ञाताको रूपमा प्रस्तुत गरेको हामीले पाउँछौं। र आदरणीय कल्याण मित्रहरू, जब हामी यसरी चाहिँ अगाडि बढ्छौं र यो सुविशुद्ध धर्मधातु ज्ञान गाथा 25 को 24औं पंक्तिमा आउँदाखेरि कुलत्रयम धरो मन्त्र महासमय मन्त्र ढिक रत्नत्रयम धर श्रेष्ठोत्तम देशक भनेर हामीलाई जानकारी दिएको पाउँछौं। यो भनेको के भन्दाखेरि तीनवटै कुलमा कुलत्रय तीनवटै कुलमा धरो मन्त्री यो मन्त्रको धारणा गरेको ज्ञानको धारणा गरेको सर्वज्ञता हासिल गरेको जुन चाहिँ महासमय मन्त्र ढिक भनेको गुह्य मन्त्र धारणा गर्नुहुने उहाँलाई हामीले चिन्नको निमित्त रत्नत्रयम धर त्रिरत्नको ज्ञानले समाहित भएको रत्नत्रयम त्रिरत्न बुद्ध रत्न धर्म रत्न र संघ रत्नको ज्ञानले समाहित भएको व्यक्ति जसलाई चाहिँ हामीले गुह्य मन्त्र महासमयको रूपमा चिन्न सकिन्छ र त्यसैले नै श्रेष्ठ स्त्रीत्यात्मक देशक भनेर उल्लेख गरेको पाउँछ। यो भनेको के त भन्दाखेरि उच्चतम श्रेष्ठतम ज्ञान धारणा गरेको उहाँ त्रिरत्नलाई चाहिँ हामीले मुख्य 3 प्रकारले उपदेशकको रूपमा चिन्न सकिन्छौं। अर्थात विगतका श्रृंखलाहरूमा मैले के भन्ने गरेको छु भन्दाखेरि शाक्यमुनि बुद्ध शाक्य सिंह तथागत बुद्ध उहाँ त्रिबोधी हुनुहुन्छ, सर्वज्ञता हासिल गरेको त्रिबुद्ध नै हुनुहुन्छ, त्रिरत्न नै हुनुहुन्छ भनेर भनेका थियौं। त्रिबोधी भन्दा साथै श्रावक बुद्धको आधारमा उहाँले सारनाथमा श्रवण गरेका धर्मलाई उहाँले के गर्नुभयो भन्दाखेरि श्रावकहरूलाई श्रवण गराउनुभयो, धर्म देशना गर्नुभयो। त्यसै गरेर उहाँले अर्को प्रत्येक बुद्ध अर्थात यो चाहिँ प्रत्येक बुद्धको आधारमा उहाँले स्वयंले प्रतिपादन अर्थात स्वयंले निर्ख्योल गरेर स्वयंले ज्ञान आर्जन गरेर के गर्नुभयो त भन्दाखेरि भवचक्रको ज्ञान मण्डलार्चन मण्डल बनाउन लगाएर गिद्धकुटक पर्वतमा ज्ञान दिनुभयो, धर्म देशना गर्नुभयो, आनन्द भन्टेलाई। यो भनेको प्रत्येक बुद्धको ज्ञान उहाँले दिनुभयो, तर यसरी ज्ञान दिएको भनेको यो महायानचर्या अनुसार उहाँले ज्ञान दिनुभयो। त्यसै गरेर शाक्यमुनि बुद्धले थान्य कटक पर्वतमा जुन ज्ञान दिनुभयो उच्चतम ज्ञान, यो चाहिँ श्रेष्ठ स्त्रीत्मको देशक भनेको त्रिरत्नको उच्चतम ज्ञान उहाँले थान्य कटक पर्वतमा चाहिँ दिनुभयो, जहाँ मन्त्र नय, तन्त्र नय, जन्त्र नय र यन्त्र नयको रूपमा ज्ञान दिनुभएको थियो। वा आदरणीय कल्याण मित्रहरू, यसरी उहाँले यो ज्ञान दिँदा हामीले यो थान्य कटक पर्वतसम्मको ज्ञानमा आइपुग्दाखेरि उहाँको ज्ञान त्रिरत्नमय छ, बुद्ध रत्न, धर्म रत्न र संघ रत्नमय छ। उहाँको ज्ञान त्रिबोधी रत्न त्रिबुद्धको ज्ञानमा छ। श्रावक बुद्धको ज्ञान, प्रत्येक बुद्धको ज्ञान र सम्यक सम्बुद्धको ज्ञान उहाँले दिनुभयो। तसर्थ यो सुविशुद्ध धर्म धातु ज्ञान गाथाको 25औं परिच्छेदमा आउँदाखेरि यो 25औं वा सुविशुद्ध धर्म धातु
ज्ञान गाथाको अन्तिम परिच्छेदमा के भनेको छ भन्दाखेरि अमोघ पाषाणाम विजया वज्र पाशो महाप्रह वज्राङ्कुशो महापाशो वज्र भैरव वीरका भनेर उल्लेख गरेको छ। यो भनेको के त भन्दाखेरि वज्र भैरवको भावनामा वज्र अंकुश को महापाशले सम्पन्न भएर उहाँले शिख र यो चाहिँ उहाँले चाहिँ के भन्दाखेरि वज्र थर धारणा गरेर अगाडि बढ्नु भएको छ। उहाँले प्राप्त गरेको यो चाहिँ पाश भनेको अंकुश पाश महापाश भनेको यो अमोघ पाशले युक्त भएर उहाँ अगाडि बढ्नु भएको हो। तसर्थ जुन वज्रवीर महाकालको अध्ययसनामा शाक्य मुनि बुद्धले देशना गर्नुभएको यस नाम संगीति ग्रन्थ नाम संगीति गाथा महत्वपूर्ण रूपमा यिनै कुरालाई बोध गराउने गरेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अर्थात यो चाहिँ वज्र भैरव भनेको वज्रवीर महाकालको महत्वपूर्ण उपलब्धि हो। वज्रवीर महाकाल भन्दाखेरि किन महत्वपूर्ण उपलब्धि भनेर भने भन्दाखेरि वज्रवीर महाकालले बुद्ध शासनलाई थिर गर्नको निमित्त बुद्ध बोधिसत्व र बुद्ध चैत्यहरू बुद्ध स्थलहरू जहाँ जहाँ छन् सम्पूर्ण बौद्ध स्थलहरूको सुरक्षाको निमित्त संरक्षणको निमित्त उहाँ जहिले पनि यो द्वारपाल रक्षकको रूपमा बसेर उहाँले बुद्ध शासनलाई निरन्तरता दिने प्रणिधान गर्नुभएको छ। त्यसैले यो क्षण भनेको वज्रवीर महाकालको महत्वपूर्ण उपलब्धिको क्षण हो। यो पंच सुवि शुद्ध धर्म धातु ज्ञान गाथा सम्पूर्ण रूपमा वज्रवीर महाकालले धारणा गर्न सक्नु भनेको नै यो अधिष्ठान गरेर उहाँ निरन्तर रूपमा जसरी एकजना सैनिकले रक्षक बनेर सुरक्षा दिन्छ त्यसरी नै सुरक्षा कवचको रूपमा सुरक्षार्थ खटिएर संरक्षकत्वको चाहिँ निमित्त अग्रसर हुने सुरक्षाको जिम्मेवारीमा अग्रसर हुने उहाँ वज्रवीर महाकालले धारण गरेका वज्राङ्कुश वज्रपाश यी सबै नै ज्ञानका विविध पक्षका विषयहरू बोध गराउने हस्त आयुधहरू हुन्। तसर्थ आदरणीय कल्याण मित्रहरू जब जब हामी मूर्तिको कुरा गर्छौं ती मूर्तिको कुरा गर्दाखेरि त्यो मूर्तिमा कुनै पनि वज्रयान बौद्ध धर्मले सृजना गरेका देव देवताका मूर्तिहरू मैले देवी देवी देव देवी भनेर भनिएन देव देवता भनेर भने किन भन्दाखेरि यसरी सृजना गरिएका मूर्तिहरू भनेको एउटा धारणा गर्ने विषय वस्तु हुन् पाठ्य वस्तु हुन् ज्ञानका उच्चतम विषयहरू हुन्। जुन ज्ञानका उच्चतम विषयहरूमा ती मूर्तिहरूको अनुहार क्रोध मुद्रामा छ कि हँसिलो मुद्रामा छ कि आँखा डरलाग्दो छ कि अथवा कमला नयन छ अनि बसाई कस्तो छ उभिएको अवस्थामा छ कि अथवा चाहिँ जुन चाहिँ बसेको अवस्थामा छ कुन अवस्थामा त्यो मूर्तिलाई सृजना गरिएको छ मूर्तिको स्वरूप कस्तो छ मूर्तिका हातहरूमा हस्त आयुधहरू के उहाँले चाहिँ धारणा गरेको छ भन्ने कुरा यी सम्पूर्ण कुरा भनेको त्यो हामीले पढ्ने विषय वस्तुको विषय सूचीहरू हुन्।
पढ्ने विषयवस्तुको विषय सूची भनेको हस्त आयुधहरू, हस्त मुद्राहरू अनि बसेको हेराई आदिका विषयवस्तुहरू हुन् भने समग्र मूर्ति भनेको त्यो पाठ्य वस्तु हो भन्ने कुरा जानकारी गराउन चाहन्छु। त्यसैले वज्रवीर महाकालले धारणा गर्ने वज्राङ्कुश, वज्रवीर महाकालले धारणा गर्ने धर्मग्रन्थी, वज्रवीर महाकालले धारणा गर्ने खट्वाङ्ग, वज्रवीर महाकालले धारणा गर्ने कर्तिपात्र, यसले एउटा महानता, विशालता, सर्वज्ञता र संरक्षकताको निमित्त प्रतिबिम्बित गर्दछ। वज्रयान बौद्ध अनुसार जबसम्म अज्ञानी हुन्छ, ज्ञान हुँदैन, तबसम्म पूजा गराउँछ। पूजाले एउटा त्रयोदश पारमिताका ज्ञानहरूलाई अगाडि बढाउँछ। त्रयोदश पारमिताका ज्ञानहरूलाई अगाडि बढाउने बेलामा स्तोत्र वाचन गरेर, मन्त्र वाचन गरेर, जप गरेर, पूजा गरेर, पाठ गरेर, धारणा गरेर अगाडि बढाउँछ। जब यी सम्पूर्ण प्रक्रियाहरूबाट अग्रसर हुने गर्छ, त्यो समयमा भनेको के हुने गर्दछ त भन्दाखेरि ध्यान सर्वप्रथम मनलाई एकचित्तता गर्दछ। योग अनि कुनै पनि विषय वस्तुभित्र गहिराईमा गएर हेर्ने गर्दछ। त्यसपछि समाधि, एकचित्तताका साथ ध्यानमा बसेर, एकै स्थानमा बसेर गहिराईमा गएर समाधिष्ट भएर समाधिबाट ती आफूले ध्यानमा, ज्ञानमा अग्रसर भएको विषयवस्तुलाई गहिराईसम्म हेर्ने गर्दछ। यसरी गहिराईसम्म हेरिसकेपछि ती हेरेका कुराहरूमा आफू अग्रसर हुने, आफूले सम्पादन गर्ने, आफूले त्यो ज्ञान प्राप्त गर्ने मार्गमा, अभ्यस्त हुने मार्गमा आफूले के गरे त भन्दाखेरि गरेका कार्यहरू राम्रा छन्, अरूको हितको निमित्त छन् भने त्यसलाई निरन्तरता दिने, गरेका कार्यहरू गर्नै नहुने परेको छ भने त्यसलाई तुरन्तै छोड्ने र क्षमा याचना गर्ने, त्यस्ता कार्यहरू पुनः उत्पत्ति हुन नदिने र कुनै काम अरूको हित र उद्धारको निमित्त गर्न बाँकी छ भने ती कामहरू, कार्यहरू तुरन्त प्रारम्भ गर्नको निमित्त यसरी चिन्तन मनन गर्ने, आफूलाई सो मूल्याङ्कन गर्ने आधार पुरस्चरणबाट सृजना गर्ने। यसरी पुरस्चरणबाट सृजना गरिसकेपछि राम्रा कुराहरूलाई निरन्तरता दिने, गर्न बाँकी राम्रा कार्यहरूलाई अग्रसरता दिने र अभ्यस्त हुँदै धारणा गर्दै मन्त्र नए, तन्त्र नए, जन्त्र नए र यन्त्र हेर्ने माध्यमबाट, अनुत्तर योगको अभ्यासबाट अरूको हित र उद्धारमा अग्रसर हुने, अर्थात् जसरी वज्रवीर महाकालले अधिष्ठान गरेर बुद्ध शासनलाई चाहिँ म सदैव रक्षा गर्छु भनेर सधैँभरि प्रतिरक्षामा अग्रसरता देखाउनु भयो, सोही ज्ञानलाई हामीले पनि प्राप्त गर्दै उत्पत्ति भएपछि विनाश त हुनै पर्छ, जन्मेपछि मृत्यु वरण त हुनै पर्छ, तर त्यो आर्य सत्यलाई बोध गरेर मर्नुपर्छ भनेर बोध गर्दै सत्य ब्रह्म विहारमा अगाडि सर्दै आर्य अष्टाङ्गिक मार्गबाट मार्गस्थ भएर त्रयोदश पारमितामा पारङ्गत भएर सर्वार्थ सिद्धको जस्तै सम्पूर्ण ज्ञान प्राप्त गर्दै
बुद्धत्व प्राप्तिमा अर्थात् निर्माण प्राप्तिमा अग्रसर हुनु नै यो सुविशुद्ध धर्म धातुमा आफ्नो काय वाक चित्त शरीर अनि वाक वचन बोली र चित्त मनले शुद्ध भएर निक्लेश भएर अगाडि बढ्ने महत्वपूर्ण ज्ञान भनेको सुविशुद्ध यही नै शुद्ध विचार शुद्ध ज्ञानको अभ्यास यही सुविशुद्ध धर्म धातु ज्ञान गाथा 25 उल्लेख भएको हामीले पाउँछौं। हो आदरणीय कल्याण मित्रहरू, यहाँलाई बारम्बार जानकारी गराइसकेको कुरा हो। जब हामी धर्म धातु मण्डलको कुरा गर्छौं, त्यो धर्म धातु मण्डलमा पञ्चबुद्धका ज्ञानहरू, पञ्चताराका ज्ञानहरू, 27-28 नक्षत्रका ज्ञानहरू अनि सप्तबारका ज्ञानहरू, नाग, किन्नर, गन्धर्व, यक्ष, 10 दिक्पालका ज्ञानहरू, 10 दिशा बोध गराउने ज्ञानहरू, यसरी सम्पूर्ण ज्ञानहरू यसमा 220 वटाको विषयवस्तु समेटिएको हुन्छ। तसर्थ यो सम्पूर्ण 220 वटाको ज्ञानलाई अगाडि बढाउनु भनेको नै महत्वपूर्ण रूपमा नाम संगीतिको महत्वपूर्ण पक्षलाई आफूले धारणा गर्ने हो भन्दै आजको नेपाली भाषाको प्रसारणलाई यो सुविशुद्ध धर्म धातु ज्ञान गाथाको 25औं पंक्तिसम्मको व्याख्या विश्लेषण गरेर यहाँहरूलाई जानकारी दिए र निकट हाम्रो सामिप्यमा मौनी नख आइसकेको हुँदाखेरि भोलिको कार्यक्रमदेखि नाम संगीतिलाई अहिलेलाई स्थगित गर्दै भोलिबाट मोहनीका विषयवस्तुलाई समेटेर केही श्रृंखलाहरू प्रसारण गर्ने जमर्को गरेको छु। किन भन्दाखेरि मोहनी नेवा बौद्धहरूको चाड हो। विजयादशमी शाक्त परम्परा अनुसारका हिन्दू परम्परा हो। दशैं सिन्धु घाटीको सभ्यतालाई परिवर्तित स्वरूपमा अँगाल्नेहरूको दशैं हो भने रावण वध गरेको विजयोत्सवको रूपमा मनाउनेहरूको दशहरा हो। त्यसै गरेर बुद्ध धर्ममा अशोकले शस्त्र त्याग गरेको महोत्सवको रूपमा पनि यही समयमा एउटै समयमा मनाइने यी 5 प्रकारका चाडहरूको बारेमा हामीले बुझ्नै पर्दछ, बुझाउनै पर्दछ। किन भन्दाखेरि यहाँ सबैले विजयादशमी भनेर मान्ने गर्दैन। विधि विधान फरक छ। यो प्रयोग भएको प्रयोगाभ्यासमा आएको सुरुवात भएको क्षण फरक छ। त्यसैले पनि यी कुराहरूलाई हामीले बोध गर्नुपर्ने हुँदाखेरि भोलिबाट केही श्रृंखलाहरू मोहनी, दशैं, विजयादशमी आदिका बारेमा जुन चाहिँ फरक के हो त, सामिप्यता के छ त भन्ने कुरा जानकारी गराउने प्रणका साथ आजको यस नेपाली भाषाको प्रसारण सुविशुद्ध धर्मधातु ज्ञान गाथा 5औं नाम संगीतिको परिबद्धलाई यही अन्त गर्दछु र अंग्रेजी भाषाबाट प्रसारणमा प्रयासरत भइरहेको हुँदाखेरि यहाँहरूले पनि अंग्रेजी भाषामा समेत हेरिदिनु हुन र अरूलाई पनि शेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दै कार्यक्रम नेपाली भाषाबाट बिदा हुन चाहन्छु। भवतु सर्वमंगलम। I welcome all my Dhamma friends and followers in Vajrayana Buddhist Education 238 episode of Nama Sangiti and Vajrayana Buddhist teachings.
Vajrayana Buddhist studies lively broadcasted in continuously 6 to 7 p.m. in Facebook page, and just after completion in the giving the teachings, it will upload it to YouTube channel of Rajendra Manbajacharya as well. You know very well. And I would like to request again and again to continue to share your friends and family. It means you are also getting merits by sharing the programs to give knowledge to your friends and families. Nama Sangiti, the 5th chapter, Subhishuddha Dharmadhatu Jnanagatha, is at most important, major descriptive knowledge about the Nama Sangiti, because it describes Dharmadhatu Jnanagatha, Dharmadhatu Mandala's ideas, knowledge. Dharmadhatu Mandala includes 220 different subject matters. That is 5 Buddhas, 5 Tara, 28 Nakshatra, planets, and 10 direction, 10 protectors, 10 direction protectors, serpents, ghosts, so and so. It includes 220 different types of subjects in Dharmadhatu Mandala. Subhishuddha Dharmadhatu Jnanagatha Panchavinshati, in 25th paragraph, in 25 paragraphs of Subhishuddha Dharmadhatu Jnanagatha includes all that subject matter to teach you, to give you the comprehensive knowledge how to get knowledge, wisdom, and how to practice in practical life, in applied our daily application. So, Subhishuddha Dharmadhatu Jnanagatha, Subhishuddha, to cleanse, to clear, to liberate our body, speech, and mind from loss, hatred, and greediness. Whenever and wherever we could success to liberate from the loss, hatred, and the greediness, we will overcome the evils. The evils means inner evils and the outer evils. Antarik Mara and Bahya Mara. Because of we conquer from the evils, liberating from loss, hatred, and the greediness, we entered on the path of Chatu Brahma Vihara. Maitri, the metta, the friendship. Karuna, the compassion. Mudita, the joy. And Upeksha, expected goodness for others by sacrificing oneself. If we could success to overcome and go on the path Chatu Brahma Vihara, we will be on the path of right paths, right paths. Our vision will be clear always. Whenever we do some actions, we are on the right path. Right vision, right path, right action. So, our Ashtangik Marga we follow. After following the Ashtangik Marga,
automatically we lie on the silos, precepts. We will be in the right track to acquire the knowledge about the enlightenment. Only getting knowledge and wisdom, we may become wise, we may become the scholar. Until and unless we could success to work with right vision, right action, our Ashtangik Marga, with the Vivekshilata, with right thoughts to help other sentence beings, not only the sentence beings, but to the entire nature and natural environment, then only we could success to enter the enlightenment. So, dear my Dhamma friends and the followers, in this Subhishuddha Dharmadhatu Jnanagatha Panchavinshati, 25th, there are 25 paragraphs of Subhishuddha Dharmadhatu or Jnanagatha. We have still yesterday explained you briefly the 21st paragraphs. And in 26th paragraph, it is stated that Vidya Rajo Mantra Greso Mantra Rajo Mahartha Krita Masnisto Drutisto Vishwadarshi Biyatpati. As we get knowledge, as we use as wisdom. Knowledge and wisdom means Vidya Rajo Mantra Greso. We could success to apply it in our life. That is called Mantra Rajo Mahartha Krita. Krita means go in action. Whenever we acquire knowledge and wisdom, because of mantra, the spell word, we could success everlasting memory in our mind. How to apply that in the society? How to apply that for the preservation of nature and natural environment? How to protect? How to give help for the sentient beings? It is only possible because of the mantra rajo. That is why the person whom are scholarly have knowledge and wisdom also use the daily practice of mantra rajo, daily practice of Dhamma. Because of daily practices, he know very well to apply the order sentence beings to liberate from their sufferings, to cure their diseases, and to lead them towards the enlightenment. Because of that such a qualified personality, scholar is called Mantra Raja, the leader of the mantra, the leader of the knowledge and wisdom for the liberation of from the sufferings. Mosniso Usnisa, the forehead here. In Vajrayana practice, it is said in Tibetan Wang and Usnisa Vijay Chakra. When we know that when something is created, that must be destructed. When some is alive, born, he must die or she must die. It is the universal truth. But after death,
with the spell word mantra, the Guru Vajracharya will relive that dead person and talk with him or her. And the last interest of that person will known by the Guru Vajracharya. Because of Usnisha Chakra Vijaya, it could do. So, it is on the forehead. It is called the Usnisha. It is shown in upward at the sky. It could visualize the universe. Having the visualization towards the universe, it gives the knowledge of ultimate enlightenment. That's why such a person is most important scholarly applied application he could do. It is stated in the 22nd paragraph of Subhisuddha Dharmatatu Jnanagatha. Then after having the Usnisha Vijaya, knowledge and wisdom and the practices, it will teach us Sarva Buddhatma Bhavagya Jagadananda Lochana. Sarva Buddhatma, Sarva Gyata. Sarva Gyata, Samyak Sambuddha knowledge. The person, the scholar person, whom are very well known in all the subject matter, he is the perfect person, and because of his perfect knowledge, wisdom and practical application, he or her vision will be the very clear, very liberated. So, such a person is called Jagadananda Lochana. The person have the unlimited knowledge, far-sighted vision, personality. Such a far-sighted knowledge, personality, the scholar person is also known as Vishwarupa Vidhataya. If such a scholar knows everything, he could solve each and every problems created and seen in this universe. So, he is also known as Vishwarupa Vidhataya, Pujya Manyo Maharishi, such a person who can solve all the sentient beings' problem, who can preserve nature and natural, the universe. Such a person is always respected in all over the universe. That is called Pujya Manya, respected in high position everywhere. Such a person is also known as Maharishi. So, in this way, 23rd paragraph gives us the highest personalities, highest persons, highest respectable scholars' knowledge. Because of his highest knowledge, in 24th paragraph says that Kulatraya means in 3 generations, Tharo Mantri,
having the knowledge of Tri Ratna. The knowledge of Tri Ratna means Buddha Ratna, Dharma Ratna, and Sangha Ratna. The triple gems knowledge. Not only he has acquired, not only the scholar had acquired the knowledge of Tri Ratna, he or she also have knowledge of wisdom about the Tri Ratna as well. Mahasamaya Mantradhika, and he could success to acquire the knowledge in the spell word. Whenever and wherever he need or she need, immediately can apply for the preservation of nature and natural environment, and for the protection of the suffering people, for the curing of the sick and the weak people, the sentence rings. That is why Mahasamaya in all time the scholar could use, success to use the spell word, the knowledge, wisdom in practical life, for the preservation, for the liberation from loss, hatred, and the greatness. Such a person is known as the quality, he possesses the quality of Ratnatrayam. Ratnatrayadhara means he possesses the triple gems knowledge. And the person, the scholarly person, the highest respectable person who possesses the triple gems knowledge, he belongs to the Shrestha Triyatmako Desaka. Whatever the scholar used to teach, whatever in position the scholar used to lead, ever been success to liberate all the sentence being from the loss, hatred, and the greediness. Ever been success to liberate from them, from the sufferings. Ever been success to apart from the loss, hatred, and the greediness. It is, we know that Kaya Vaka Chitta, body, speech, and mind. Because of body, speech, and mind, we do the wrong practices. But such a scholar person and such a scholar person's leading, if we follow to the scholar, then we also success to apart from the loss, hatred, and the greediness. So, my dear Dhamma friends and the followers, in this position, we also are very near to that highest position. We also are very near to get the complete knowledge of enlightenment. It is only possible through the Vajrayana Buddhism. That's why in this Subhisuddha Dharmadhatu Jnana Gathas, last paragraph said that Amogha Pasa Vijaya, having the spell word, boundaries, having the techniques of tools, it is called the Amogha Pasa. Amogha Pasa means the boundary wall of knowledge, wisdom, and its practices. Because of the knowledge, wisdom, and its practices, if we could success to walk on the right path, so to Ari Satya.
Maitri, Karuna, Mudita, and Upecha. We could success to walk on the our Ashtangik Marga, then we could liberate from the Panchashila. We could success to walk for the betterment of the sentient being. So such a Amoga Pasha, the boundary wall, it is easily said that Amoga Pasha means a rope which surrounded for protection used to possessed by Vajrabhira Mahakala. Vajrabhira Mahakala also have their hand postures with he had the ayuda, the tools he possessed in his hands, the power, Kartipatra. Khatwanga, the axe, the rope, Amogapasa. And also he possessed Dharmaganti. These all four instrumental tools are possessed by Vajrabhira Mahakala, which is utmost important to protect Buddha, Buddhist thought and Buddhism, which may practice in our life in real protection of the right Buddha nature, Buddhahood, and go enlightenment process. So, among the 14th chapter of Nama Sangiti, Subhishuddha Dharmadhatu Jnanagatha Panchavinshati, these 25 paragraphs of Subhishuddha Dharmadhatu Jnanagatha of 5th chapter is utmost important to go forward in the Buddhist knowledge and to acquire the Buddha's nature and Buddhahood. As I have already given knowledge that Dharmadhatu Mandala possesses 220 subject matters, which is summarized in 25th paragraphs of Subhishuddha Dharmadhatu Jnanagatha. It is the comprehensive knowledge to give protection for the Buddha rules, Buddhism, Buddha path, and enlightenment process. This all knowledge is given by Shakyamuni Buddha to Vajrabhira Mahakala. You know that Vajrabhira Mahakala, being a Vajrabhira Mahakala, he was earlier as the Vajrapani Lokeshwara. Vajrapani Lokeshwara, after getting experimental knowledge in complete from Shakyamuni Buddha, he got the stage of Tathagata Bodhisattva at the level of Vajrabhira Mahakala. Vajrabhira Mahakala ever been committed that Vajrabhira Mahakala will be there to protect Buddhahood, Buddha nature, Buddhist religion, Buddhist sports and gods and goddesses. That's why we know that the Subhishuddha, not only the Subhishuddha Dharmadhatu Jnanagatha, the entire knowledge about Nama Sangiti is given by
Shakyamuni Buddha, reviewing, discovering the past actions and activities. Namasangit is knowledge given by Shakyamuni Buddha to Vajrabhira Mahakala, as Vajrabhira Mahakala requested for his commitment to protect the Buddha and Bodhisattva. So, in this way, we have given you the complete knowledge about Subhisuddha Dharmadhatu Jnanagatha incomprehensive. From tomorrow, in this Vajrayana Buddhist storage, Vajrayana Buddha Shiksha, Vajrayana Buddhist education, I'm going to deliver you the live broadcast, live teachings with comparative study, which we are going to celebrate in very near future, the festival Mohoni. According to the Vajrayana Buddhist practices, we do the practice of Mohoni, not the Vijayadashmi and Dasai. We celebrate Mohoni Nakha according to on the base of Guru Vajra Sattocharya. But in the same season, same period of time, there are 5 different festivals. It is utmost important which we have to get knowledge of that different festivals as well. According to that, their generation, their genetic reverse, they are doing the practice. Neva and Buddhists used to celebrate Mohoni Nakha as of Vajrasattva Guru practices. The Shakta religious people, they follow the Vijayadashmi and the dynasties, descendants of Sindhu areas, they used to practice the Dasai, not also the Vijayadashmi. In the same way, there are some dynasties, generations as well, who practice, who celebrate Dasahara. Dasahara means when they overcome, when they kill Ravana by Ram, from that period only they used to celebrate the Dasahara. So there is last and most important festival observers as well. Entire Buddhists will observe during that period of time the Shastra Tyaga Divas, Shanti Divas, Peace Festival, Give Up Arms Festival, because it is celebrated from the period of King Ashoka, who had gave up the arms and he confessed past life and he entered to the Buddha rules. So, Mohoni period, which we are going to celebrate just after 8 days, it is utmost important to know comparatively knowledge about the Vijayadashmi
Dasai, Dasahara, Peace Festival, and Mohani. So from tomorrow, I will give comparative knowledge about these celebrations. Thank you very much. Enjoy, be liberated from loss, hatred, and greediness. Share it to your friends and families. From tomorrow, at most important, you have to gain knowledge. What is mourning, what is Dasai, what is Vijayadashmi, what is Dasara, and what is Shastra Tyaga Divas. So, without hesitation, without any problems, please join from tomorrow in Vajrayana Buddhist education program. Thank you very much. Have a sound sleep tonight. Good night. Babatu Sarvamangalam.